ब्याक टु अन द एपिसोड अफ न्यानो लाउड मम्स र आज पनि हामीसँग एउटा इन्ट्रेस्टिङ स्टोरी रहेको छ एन्ड आइ एम भेरी भेरी एक्साइटेड टु हियर हर स्टोरी सो प्लिज गिभ अ बिग राउन्ड अफ अ टु सुषमा रेग्मी आवर न्यानो लाउड माम मेरो सृष्टि राख्यो संसारकै सृष्टि तिमी अशान्त यो मनहदा शीतल पार्ने पृष्ठ तिमी लर्खराउँदा पाइलाहरू डोर्याउँदै समारेर जीवनको आधार मेरो नयाँको ना दृष्टि तिमी जीवनको आधार मेरो नयाँको ना दृष्टि तिमी सम्पूर्णलाई नमस्कार म सुषमा रेग्मी सृष्टि यो सानो मुक्तक चाहिँ मेरो मम्मीको लागि थियो आज <coughs> न्यानो डाइपरद्वारा प्रायोजित न्यानो लाउड मम्समा आफ्ना स्टोरी भन्न पाउँदा एकदमै खुसी लागिरहेको संग छ र सँगसँगै कतिपय ममहरूलाई पनि मेरो स्टोरीले पनि धेरै कुरा बुझ्न जान्न सहयोग हुन्छ भन्ने आशा लागेको छ र सँगसँगै प्रियङ्काजीलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यो अवसर दिनुभयो न्यानो डाइपरलाई पनि धेरै धेरै धन्यवाद आमाहरूको आवाजलाई चाहिँ घर घरमा पुर्याइदिन सहयोग गर्नुभएको छ यसले गर्दाखेरि हामी नै पनि म पनि धेरै कुरामा अनुभिज्ञ थिएँ जबसम्म आमा थिइनँ आमा बनिसकेपछि पनि धेरै कुरा थाहा थिएन अहिले बिस्तारै बुझ्दैछु अहिले दुईवटा बच्चाको सुत्रित खनाल र सुयोगी खनाल दुइटा बच्चाको आमा भइसकेँ र मेरो पहिलो मेरो कथा सुरु गर्दाखेरि चाहिँ हाम्रो विवाह बहत्तर सालमा भयो र छिहत्तर पचहत्तर सालमा चाहिँ अब चाहिँ बच्चा प्लानिङ गर्नुपर्छ भन्ने सोचेर मैले चाहिँ जब छोडेँ म एनजिओमा जब गर्थेँ जब छोडेँ किनभने फिल्ड वर्क गर्नु पर्ने थियो त्यही भएर म अब छोड्छु भन्दा मैले जब छोडेँ र एउटा सानो बिजनेस स्टार्ट गरेँ त्यसपछि हामीले प्लानिङ गऱ्यौँ र बच्चा पस्यो पनि त्यसपछि साढे तिन महिना भएपछि चाहिँ बच्चा तिन महिनासम्म ठिकै थियो चेकअप गराउँदा ठिकै थियो राम्रो छ प पन्ध्र पन, दिनपछि चाहिँ अल्ट्रासाउन्ड गरेर आउनु भन्नुभयो पन्ध्र दिनपछि अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ तपाईँको बच्चा भित्रै ऊ भइसक्यो दुई हप्ता भयो भन्नुभयो अनि त्यसपछि अब के गर्ने त भित्र अब सक्छ फाल्ने कि के गर्ने भन्नुभयो बच्चै र नराएपछि त त्यो के गर्नु भन्ने भयो हुन्छ अब त्यस भए क्युरेट गर्नै पर्छ भने बच्चा निस्केन मेरो मलाई थाहा नै थिएन त्यो भित्र भइसक्यो भनेर अनि क्युरेट गऱ्यौँ त्यसपछि अनि हामीले घरमा सुनाउनलाई फोन गऱ्यौँ अनि सुनाउनु उहाँले फोन गर्नुभयो त्यसपछि चाहिँ उताबाट अब त बच्चै हुँदैन यसरी खेर गएपछि चाहिँ बच्चा हुँदैन भन्ने हाम्रो जुन मानसिकता छ उहाँहरूको दोष होइन त्यो उहाँहरूले त्यो सुन्नुभएको छ होइन समाजमा त्यही चलेको चाहिँ एउटा बच्चा खेर गएपछि बच्चा हुँदैन भन्ने छ त्यो त्यही नै सुने मलाई नरमाइलो लाग्यो सुने मैले लाउट थियो ठिक छ त्यसलाई एक्सेप्ट गरेँ चुप्लाएर अब त्यो क्युरेट गरेपछि त्यही दिन हामीलाई डिस्चार्ज भयो घर गयौँ अनि त्यसपछि निरन्तर आफ्नो त्यही बिजनेस गरिरहेको थिएँ एक वर्षपछि अनि हामीले मैले चाहिँ भगवान् मान्छु उहाँलाई त्यही भएर म उहाँको नाम लिन पनि चाहन्छु डक्टर सिंह श्रेष्ठ उहाँलाई भेटेँ उहाँसँग अनि चेकअप गराएँ अलिकति वेट लस गरेर अनि त्यसपछि कन्सिप गर्नुहोस् हुन्छ सबै ठिक छ भन्नुभयो त्यसपछि त्यही गऱ्यौँ हामीले मैले आफ्नो वेट लस गराएँ कन्स अनि त्यसपछि प्लानिङ गर्दा बच्चा बस्यो अनि पेड रेस्ट भन्नुभएको थियो म पसल जान्थेँ आउँथेँ घरमै बस्थेँ त्यतिखेर म कहीँ हिँड्नु नौ महिना मैले त्यो चेकअप गराउन जाँदा चाहिँ ट्याक्सी चढ्थेँ नत्र भने म नौ महिना एउटा बाइक पनि कोही पनि हिँड्न मलाई त्यो बच्चा जसरी पनि पाउनु थियो अनि त्यसपछि बच्चा जन्म पहिलो बच्चा हाम्रो जन्म्यो सतहत्तर साल असारमा बाबु जन्म्यो अनि बाबु जन्मेपछि त्यो मेरो सियस गर्नुपर्ने भयो मलाई दुई दिनसम्म बेथा लाग्यो बहत्तर घन्टै भनौँ न अडचालिस घन्टाभन्दा बढी भइसकेको थियो बेथा लाग्ने छोड्ने बेथा लाग्ने छोड्ने एक दिन पुरै हस्पिटल एडमिट भएँ एक दिनभरि रातभरि हिँड्दा पनि मलाई केही पनि त्यो अब बेथा लाग्ने छोड्ने भयो मुखै खुलेन मेरो अनि भोलिपल्टसम्म पनि खुलेन बिपी चाहिँ हाई भयो अनि बिपी हाई भए चाहिँ इमर्जेन्सी अपरेसन गर्नुपऱ्यो अनि सियस भयो बाबु जन्म्यो तर सबै कुरा भन्दा पनि सबभन्दा ठुलो बाबु जन्मेपछि बाबु मलाई यसरी गालामा ल्याएर दिनुभयो बाबु हाँस्यो कि त्यो बच्चा पहिलोचोटि हाँस्यो मलाई अचम्म लाग्यो क्या त्यो रोइरा बच्चा होइन आफ्नोसँग हुँदा हाँस्यो एकदम रमाइलो लाग्यो <laughs> अनि बिस्तारै अब घर गयौँ त्यसपछि तिन पछि सायद कोरोनाको टाइम थियो एकदम कोरोना उसमा थियो सतहत्तर साल असारमा अनि त्यसपछि घर गयौँ बाबु रातभरि नसुत्ने अब उसको अब त्यो बच्चाहरूको ट्यान्ट्रम हुन्छ बच्चा रातभरि नसुत्ने रुने उ गर्ने अनि बहिनी थिएँ बहिनीले लिदिन्थे बेला बेला पनि म दुध खुवाउनु उठ्थेँ मेरो दुधले पुग्थेन अनि त्यसपछि इलेक्ट्रोजिन यस्तै खुवाउँथ्यो हामीले नपुगेपछि के गर्नु आफ्नो पनि खुवाउनु ट्राई गर्थ्यौँ तर पुग्थेन पनि अनि डेढ डेढ घन्टामा बाबु चाहिँ अलिक चाड चाँडै खाना खोज्ने गर्थ्यो अनि त्यसपछि त्यसरी खुवाउँथ्यो राति त्यसरी नै पार भयो एक महिनासम्म हामीलाई धेरै गाह्रो भयो राति राति बाबु नसुत्ने दिउँसो सुत्ने अनि कोरोनाको टाइम बाबुलाई कसरी जोगाउने पाहुनाहरू आउनुहुन्छ भेट्न आउनुहुन्छ आफन्त त बिचारा भेट्न आइहाल्नुहुन्छ होइन तर त्यतिखेर चाहिँ के हुन्थ्यो भने मलाई एकदम रिस उठ्थ्यो कि आफन्त आउँदा म भने आफन्तहरू भेला गर्ने एकदम मलाई रमाइलो गर्नुपर्ने मान्छे तर त्यतिखेर चाहिँ मलाई एकदम रिस उठ्थ्यो इरिटेट लाग्थ्यो मान्छे आउँदा अब त्यो रातभरि नसुतेको दिनभरि पनि तिमी सुत न बच्चा यता लिएर जानु त्यो बच्चालाई उठाएर लगिदिने खेलाउन गर्ने त्यो अब उहाँहरूले बिचरा मायाले गर्नुभएको थियो त म बुझ्छु होइन तर मलाई चाहिँ एकदम इरिटेट हुन्थ्यो कि त्यो कुराले अब त्यो के भइरहेछ भन्ने कुरो मलाई थाहा थिएन अनि त्यसपछि त्यसै गरी बित्यो त्यसपछि दुई महिनापछि हामी दुईजना मात्र भयौँ घरको फ्यामिली मेम्बरहरू जानुभयो अनि त्यसपछि दुईजना मात्र भयो र बिस्तारै बिस्तारै म बाबुसँगै हिल हुँदै गएँ बाबुले आफैले गर्न थालेँ मलाई निद्रा पुग्न थाल्यो बाबु सुत्दा म पनि सुत्थेँ जतिखेर मलाई त्यतिखेर मैले खाना खान्थेँ आफ्नो तरिकाले मेरो उ भयो र त्यसपछि हिल भएँ म र बिस्तारै बाबु ठुलो हुँदै गयो त्यसपछि बाबु बिस महिनाको हुँदा बिस महिना पुगेको थियो फेरि हाम्रो अर्को बच्चा बस्यो सँगसँगै कोरोना त्यो एउटा एन्जाइटी पार गरेको अवस्था अनि सँगसँगै इकोनोमिकली धेरै प्रब्लम थियो त्यतिखेर कोरोनाको टाइममा पसलहरू बन्द हाम्रो इकोनोमिकली पनि प्रब्लम भएको थियो सबै पार गर्दै आइरहेको थियौँ धेरै प्रब्लम हुँदा हुँदै पनि ठ्याक्क बच्चा बस्थ्यो अब के गर्ने सेकेन्ड बेबी अनि मेरो हस्बेन्डले चाहिँ अब के गर्ने नराख्ने अहिले सकिँदैन भन्यो अब उहाँले पनि आफ्नो उसले भन्नुभयो सल्लाह गर्दाखेरि अनि मैले होइन बच्चा त म केही पनि गर्दै गर्दिनँ म राख्छु राख्छु बच्चा बसिसक्यो होइन पहिलो बच्चा नबस्दा त्यस्तो गाह्रो भएको थियो बस्यो अब राख्ने यसलाई त पाउने हो न ऊ त नगर्ने हामी केही पनि नगर्ने अनि फ्यामिली मेम्बरहरूले नि गराउनुहुन्थ्यो अरूले पनि एउटै बच्चा त्यति सानो छ अर्को पाउने अनि कसरी गर्छौ कसरी हेर्छौ एउटा अल ठुलो हुन्थ्यो आभई हुन्थ्यो नि भन्ने अब धेरै सुनियो त्यो सुन्दा सुन्दै पनि अनि मेरो मेरो जिदीले नै राख्ने भन्ने हामी बुढाबुढीको सल्लाह भएर राख्यौँ र कति आठ महिना पुरा भएर नौ महिना लागेपछि मलाई एकदम गाह्रो हुन थाल्यो राति राति मलाई त्यो सुत्नै गाह्रो हुन थाल्यो दुख्न थाल्यो त्यो सिरियस अनि दुख्न थाल्यो अब त्यो चाँडै भएको भएको कारणले हो कि केले हो अनि एकदम गाह्रो हुन थाल्यो राति रात त बेथै लागे टाइप हुने अनि त्यसपछि भएन भन्दा हामी हस्पिटल गयौँ त्यसपछि हस्पिटल जाँदाखेरि हस्पिटलमा घर फुट्न सक्छ आमा बच्चा दुइटै नबात्न सक्छ के गर्ने तपाईँहरू भन्नुभयो त्यसो भए त अब अपरेसन गर्ने के गर्ने हामीले त के अब हामीसँग त के छ त उपाय होइन आमा बच्चा दुइटै नबात्न सक्छ तर फेरि अब अहिले बच्चा जन्माएर पनि तपाईँको बच्चा सास फेर्न गाह्रो हुनसक्छ फोक्सो विकास भएको हुँदैन थर्टी सिक्स विकको थियो थर्टी सिक्स विक एक दिन बाँकी थियो हुनालाई अनि तपाईँको बच्चा विकास भएको छैन तर बच्चालाई फेरि सास फेर्न गाह्रो हुन्छ बच्चा नबात्न सक्छ अहिले अपरेसन गर्दा के गर्ने चौबिस घन्टा कुरे भने चाहिँ त्यो एउटा सुई हुँदो रहे रहेछ तिनवटा लाउनु पर्ने त्यसले फोक्सो विकास हुन्छ बच्चाको र त्यसरी गर्दाखेरि चाहिँ पछि बच्चा बाँध्नु सक्छ तर आमालाई रिक्स नै छ तपाईँहरू के गर्ने भन्दा अनि होस् म चौ अनि मलाई सोध्नुभयो बिचरा बुढो नै आफै रोइरहनु भएको थियो त्यो सुन्दाखेरि आमा बच्चै बाँध्दैन भन्दाखेरि एउटा बच्चा घरमा मामासँग भाइसँग छोड्याएको थियो हामीले जेठ सोह्रलाई त्यतिखेर एउटा बच्चा घरमा छ आमाको के हुन्छ थाहा छैन त्यसपछि हामीले <coughs> अन्तै डिसिसन गरौँ होस् कुर्ने जे हुन्छ हुन्छ <laughs> कुर्ने भन्यो कुर्यौँ पनि भगवान्कोले बाब हामीले <coughs> बाबुलाई चौबिस घन्टा पछि सिरियस भयो बाबु, बाबु राम्रै जन्म्यो अनि त्यतिखेर चाहिँ पहिला मेरो दुध नपुगेर होइन मैले कति सुन्नु परेको थियो ए दुध पुगेन यसले खुवाइन भनेर कति सुन्नु पर्थ्यो तर त्यतिखेर चाहिँ मेरो दुध सुरुमै आयो बाबुले खायो अनि त्यसपछि <coughs> त्यो टाइममा चाहिँ सायद पहिलाभन्दा म अलि म्याचुरल पनि भएँ होला हुन त पहिलो बच्चा जन्मदा म उन्तिस वर्षको थिएँ दोस्रो बच्चा जन्माउँदा दो म एकतिस वर्षको थिएँ दुई वर्षमै ऊ भयो तर सँगसँगै के पनि भयो भने एउटा बच्चालाई हुर्काइसके चाहिँ के न केही नलेज चाहिँ हामी आफैमा आउँदो रहेछ मलाई सुरुको बच्चा हुर्काउन एकदमै गाह्रो भएको थियो म एक्लै थिएँ रुममा बुढो म हुन्थ्यो बुढो दिनभरि अफिस जानुहुन्थ्यो आउनुहुन्थ्यो म एक्लै हुन्थेँ कति कुरा थाहा था थिएन के खुवाउने के नखुने थाहा थिएन त्यतिखेर यो टिकटकले मलाई धेरै नै हेल्प गरेको थियो होइन जस्तै सारा ढकाल बिन्दु श्रेष्ठ उहाँहरूको भिडियोहरूले चाहिँ मलाई एकदम हेल्प गरेको थियो Uh, किनभने अनलाइनलाई पनि राम्रोसँग लिन सक्यो भने त्यसको धेरै फाइदा छ मेरो लागि एक चाहिँ एकदमै बच्चा हुर्काउनलाई अनलाइनले धेरै नै सपोर्ट गरेको छ सँगसँगै अनि बाबु जन्यो त्यतिखेर जन्म्यो अनि सिएस गरेर राम्रैसँग भयो घर ल्यायो घर ल्याएपछि मेरो ठुलो छोरा चाहिँ एकदम के त्यो झुन्झुना लिँदै रुँदै आयो के त्यो ढोकाबाट हामी चार दिनपछि घर पुग्यौँ रुँदै त्यो भाइलाई खेलाउँदै आयो कि त्यतिखेर अचम्म लाग्यो कस्तो म्याचहरू त्यो देखायो त्यसले होइन जब त्यो अढाई वर्षको बच्चाले अढाई वर्ष नि पुगेको थिएन त्यसले अब त्यो कस्तो भाइलाई देखेर उसले कति माया गर्यो म चङ्घाल माऱ्यो भाइलाई माया गर्यो खेलायो एकदमै माया गर्थ्यो अहिले पनि जाँची बच्चा भयो ऊ भयो दुइटा बाबु भयो होइन मलाई धेरै गाह्रो थियो बिस्तार बिस्तारै अहिले हामी सबै स्टेबल हुँदै गयौँ सबै मिलाउँदै गयौँ इकोनोमिकल धेरै प्रब्लम थियो त्यो पनि पार गऱ्यौँ मेरो हस्बेन्डले पनि पहिलो बच्चा हुँदाखेरि उहाँलाई थाहा थिएन त्यो बारेमा थाहा नै हुँदैन क्या केटा मान्छेहरूलाई त्यतिखेर गाह्रो हुन्छ एन्जाइटी हुन्छ यो किन रिसाउँछ भन्ने मात्रै देखिन्छ परिवार आफन्तहरूले यो किन रिसाउँछ खालि रिसाउँछ केही भन्ने हुँदैन तर उसलाई एन्जाइटीको कारणले भएको पोस्टबाट पनि एन्जाइटीले होला भनेर उहाँहरूलाई थाहा हुँदैन था मैले पनि त्यो मेरो सेकेन्ड बाबु प्रेग्नेन्ट हुँदाखेरि प्रेग्नेन्सीमा चाहिँ मैले छ महिनाको काउन्सिलिङको ट्रेनिङ लिएँ म प्रेग्नेन्टै थिएँ तर म अनलाइन कोर्स गरेर काउन्सिलिङको लिएँ टिपिओबाट म टिपिओलाई नि यही मञ्च मार्फत थ्याङ्क यू भन्न चाहन्छु किनभने त्यतिखेर थाहा भयो म एन्जाइटी फेजमा त्यतिखेर रहेछु भन्ने कुरो मलाई पनि थाहा एन थिएन एन्जाइटी डिप्रेसन पोस्टमार्टम के हुन्छ भन्ने कुरो मलाई त्यसरी थाहा थिएन मैले काउन्सिलिङको ट्रेनिङ लिइसकेपछि थाहा पाएँ हामीलाई धेरै आमाहरूलाई आम आम चाहिँ हामीलाई थाहा नै छैन त्यो अवस्थामा थाहा नै हुँदैन कसैलाई पनि थाहा हुँदैन तर हामीले सूचना पनि दिएका हुँदैनौँ कतिपय ठाउँहरूमा पोस्टमार्टम डिप्रेसन हुन्छ आमा सुत्केरी आमालाई चाहिँ मायाको त खाँचो हुन्छ नि उसले सधैँ आफ्नो घरमा मरिमेटेर गरेकी हुन्छ दुई महिना सुत्केरी भएको दुई महिना धेरैसम्म दुई महिना चाहिँ उसलाई एकदम मायाको खाँचो हुन्छ उसलाई बुढाको मायाको खाँचो हुन्छ घर परिवारको मायाको खाँचो हुन्छ अनि छरछिमेकीले ए दुध खाँदैन बच्चाले अनि सँगसँगै अझै मेरो त एकजना रिलेटिभ हुन्थ्यो नजिकै रिलेटिभ उहाँले बाबु एक वर्षको भइसकेपछि नि भन्नु आफ्नो छोराहरू उहाँको दुईवटा छोराहरू छन् सँगै राखेर रा अनि सुत्ने टाइममा म पाहुना गएको थिएँ अनि थाहा छ तिमीहरूलाई भाइले त बुबु नै खाएको छैन तिमीलाई त मैले दुई वर्ष खुवाएको भन्नुहुन्थ्यो कि अनि त्यो चाहिँ मेरो लागि चाहिँ अचम्म लाग्थ्यो कस्तो हेल्थ वर्कर हो कि उहाँ होइन तर माइन्ड कस्तो छ त त्यही भएर हेल्थ वर्करहरूलाई पनि एउटा सानो अनुरोध मेरो यस्तो कुराहरू चाहिँ काउन्सिलिङको बरू हजुरलाई थाहा छैन भने ट्रेनिङ लिनुहोस् किनभने तपाईँहरूले नै सुत्केरीहरूलाई तपाईँहरूले नै अब आफ्नो पेसेन्ट पेसेन्ट हो नि त होइन सबै सुत्केरीहरू अरू महिलाहरूलाई चाहिँ यसरी भनिदिनु भन्दा झन् कति गाह्रो हुन्छ तपाईँहरूले त बुझ्दिनु पर्ने हो अझै बुझिदिनु हुँदैन अनि सँगसँगै मेरो बाबुलाई चाहिँ ठुलो बाबुलाई दस दिनको हुँदाखेरि चाहिँ उसलाई सिजर आएको थियो मैले आज भन्नै पर्ने कुरा मुख्य चाहिँ हो उसलाई सिजर आयो हामीले नौ दिनको दिन हस्पिटल लगायौँ एउटा हस्पिटलमा त्यहाँ चाहिँ कब्जियत हो भनेर पठाइदिनु भयो अब्जर्भेसनमा दिनभरि राखेर कब्जियत लियो तपाईँको बच्चाले यस्तो गरेको उहाँलाई केही भएको होइन लिएर जानु भनेर पठाइदिनु भयो भोलिपल्ट बाबु लालक लुलुक भयो दस दिनको सुत्केरी थिएँ म मेरो हस्बेन्ड नारायणको सामान लिन भनेर जानुभएको थियो ऊ लालक लुलुक भएपछि चाहिँ अब आतार, आतार वा वा बातमा, बातमा आ, के गर्नु त अनि म हतार हतार गरेर म ट्याक्सीलाई फोन गरेँ बाबुलाई लिएर म दौडिहालेँ बाटोमा उहाँ आउँदा उहाँलाई फोन गरेँ आउनु भने म बाटोमा आधी बाटोमा पुगिसकेको थिएँ त्यो ट्याक्सी पनि आउँदै थियो म पुगेर ट्याक्सीमा बाबुलाई राखेर उहाँ पनि आइपुग्नु भयो कुदाएर हामीले लग्यौँ अनि हस्पिटल लगेपछि ऊ जन्मेकै हस्पिटलमा लग्यौँ मेडसिट लग्यौँ र त्यहाँ जन्मित्तिकै सिजर हो एडमिट गर्नुपर्छ भन्नुभयो र एडमिट गऱ्यौँ एडमिट गरेपछि के थाहा भयो भने सिजर हरेक सिजर चाहिँ छारे रोग होइन हरेक सिजरलाई छारे रोग हो यो त दोहोरिन्छ यो बच्चा त भोलि पर्सि पनि गाह्रो हुन्छ भनिन्छ त्यो होइन हाम्रो बाबुलाई चाहिँ क्यालसियम र म्याग्नेजियमको कमी भएको रहेछ होइन त्यही कारणले सिजर आएको रहेछ अनि डक्टरहरूले भन्नुभयो त्यसपछि क्याल्सियम र म्याग्नेसियम त्यो उसलाई दिन थालेपछि कम हुँदै गयो अनि हामीले तिन महिनासम्म बाबुलाई खुवायौँ पनि त्यो भिटामिन खुवायौँ त्यसपछि कहिले पनि अहिलेसम्म अब बाबु चार वर्ष पुग्नु लाग्यो त्यो दोहोरिएको छैन तर पनि अहिले पनि म अब कहिलेकाहीँ आफन्तहरूका जाँदाखेरि जो नजिकको आफन्तहरू हुन्छ उहाँ जाँदाखेरि चाहिँ उहाँको छोराहरूले पनि के भाइ सानोमा बिरामी भएर होला है अहिले अब अहिले पनि बिरामी भएको होइन अनि अब भाइ सानोमा बिरामी भएर होला है अलि ढिलो दाँत आएको भाइ सानो बिरामी भएर होला है अलि ढिलो हिँडेको जब कि मेरो बाबु टाइममै गइरहेको थियो कि अब सबैलाई सबैको के छ भने यो फिक्स टाइम हो यो नौ महिनाभित्र दाँत आइसक्नुपर्छ होइन दस एघार बाह्र महिनाभित्र त हिँडिसक्नुपर्छ यदि भएन भने ढिलो भयो किन भयो त भाइ सानोमा बिरामी भएको थियो बच्चाहरूको मेन्टालिटी मेन्टालिटी पनि चेन्ज गरिदिनु भएको छ कि अभिभावकहरूले त्यही भएर मलाई चाहिँ यो यहाँ यो प्लेटफर्म मार्फत के भन्न चाहन्छु भने बच्चाहरूलाई बच्चा हुन दिनुहोस् बच्चाहरूको दिमागमा दस्तरी नघोलिदिनुहोस् होइन अब कति रोगहरू हुन्छ के के हुन्छ बच्चाहरूलाई थाहा हुँदैन तपाईँहरूले था जे बोल्नुहुन्छ उसको अगाडि त्यही सिक्छन् त्यही बुझ्छन् उनीहरू त बिचरा बच्चा काँटो काँचोमा आँटो भन्छन् नि त्यस्तै हो त्यही भएर बच्चाहरूलाई बच्चा हुन दिनुहोस् कसैको बारेमा बच्चाको अगाडि नराम्रो नभनिदिनुहोस् ऊ ठुलो भएपछि आफै बुझ्छ आफै चिन्छ बच्चालाई म पनि कहिले पनि मेरो बच्चाको अगाडि कहिले पनि गर्दिनँ कसै कुरा गर्दिनँ हामी बुढाबुढी केही के कुरा गर्नु पऱ्यो भने हामी छुट्टै गर्छौँ बच्चाहरूको अगाडि गर्दैनौँ बच्चाहरूलाई र मेरो बच्चाहरूले पनि सबैलाई माया गर्छन् कि अब यो होइन कि सबैलाई माया गर्नै पर्छ भन्ने होइन कसै कसै बच्चालाई एक्लै बस्न नि मन लाग्छ होइन सबैसँग घुलमिल नहुने पनि बिहेभियर हुनसक्छ त्यसलाई पनि बुझिदिनुहोस् अब सबै अभिभावकहरूले चाहिँ म अरू केही भन्न चाहन्न दुई महिना सुत्केरी भएको अवस्था प्रेग्नेन्सीको अवस्थामा चाहिँ सहयोग गरिदिनुहोस् माया गरिदिनुहोस् त्यो बुहारीले अरू केही पनि खोजेकी के हुँदैन उसले आफ्नो सबै जिन्दगी त्यही घरलाई दिएकी हुन्छ होइन त्यो श्रीमतीले अरू केही खोजेकी के हुँदैन आफ्नो हस्बेन्डसँग चाहिँ त्यो त्यो टाइममा चाहिँ मसँग भइदिनुहोस् भन्ने एक्सपेक्ट गरेकी हुन्छ र त्यो चाहिँ गरिदिनुहोस् र यसको कुरामा चाहिँ म एकदम भाग्य मान्छु हस्बेन्डको कुरामा चाहिँ किनभने मेरो हस्बेन्डले पहिलोको बाबुको पालामा त उहाँ जब गरिसिन्थ्यो त्यो भएन र सेकेन्ड बेबी भए चाहिँ उहाँलाई हेल्थ प्रब्लम भएर घर बस्नपर्ने भयो र उहाँले चाहिँ मभन्दा बढी बाबुको केयर गरिसकिन्छ कि जबकि उहाँको डिसिजन थियो बच्चा पाउने कि नपाउने भनेर कन्फ्युज हुनुहुन्थ्यो तर अहिले त्यो बच्चा चाहिँ उहाँको सबभन्दा नजिक छ होइन उसले बाबा बाबा भन्छ म मामुलाई भन्दा नि बाबालाई बढी खोज्छ त्यो बच्चाले बाबासँग बढी टाइम स्पेन्ड गरेर र मलाई दोस्रो बच्चा भएपछि मैले त्यो माया हेल्प सपोर्ट सद्भाव सबै पाएँ मेरो भाइ बहिनी मेरो मम्मी ड्याडी सबैले यो अवस्थासम्म यो चार साढे चार वर्षको अवधि मेरो मिस क्यारेजदेखिबाट अहिलेसम्मको अवधि दुईवटा बच्चा हुर्काउन्जेल हुर्किन त के हुर्किनु पन्ध्र महिनाको भयो त्यही पनि त यो टाइमसम्म आउनु आउन पनि म कुनै कुनै बेला त मलाई अब म सक्दिनँ अब म यो रिलेसन नै सक्दिनँ अब म यो परिवारमा सक्दिनँ म छुट्टिनु भन्ने पनि लाग्यो होला कुनै कुनै समयमा तर म त्यसबाट बाहिर आएँ मलाई माया मा ममता मम ड्याडीको एउटा सहयोग उहाँहरूले मलाई स्ट्रङ बनाइदिनु भयो सानैदेखि र हरेक कुरालाई मैले पार गर्नुपर्छ मैले र मेरो बाबुहरू जन्मिसकेपछि मैले गर्नै पर्छ मैले नगरेँ कसले गर्छ मेरो बच्चाहरूलाई त्यही भएर पनि म अहिले यो म बिरामी भएछु र रेस्टमा भइसक्यो रे त्यसपछि ते मैले फेरि असोजबाट एउटा सानो बेबी र मामुको सप स्टार्ट गरेँ बिजनेस स्टार्ट गरेँ र त्यो अहिले मैले चलाउँदैछु र राम्रै चलिरहेको छ हाम्रो फ्यामिली अहिले खुसी छ चा, चारजना छौँ आफ्नो भविष्यको लागि केही गरौँ भनेर योजना बनाउँदैछौँ होइन धेरै कुरो पार गरियो यो समयमा धेरै मानिसहरू चिनियो होइन समय सधैँ एउटै हुँदैन समय जुन समय आए पनि कट्छ हामीले चाहिँ आफूले साहस चाहिँ आफ्नो छोड्नु हुँदैन मैले चाहिँ त्यही भन्न चाहन्छु कि मरौँ भन्ने अवस्थालाई पनि मर्न हुँदैन भनेर आमालाई जोगाउने काम चाहिँ बच्चाहरूले नै गर्छ मेरो मम्मीले पनि भन्नुहुन्थ्यो एक मलाई एकचोटि कस्तो झुन्डेर मरौँ जस्तो लागेको थियो तर तँ रोइस अनि म मरिन भन्नुहुन्थ्यो कि बिचार त्यो फेजमा पनि उहाँले डिप्रेसनै हो नि त त्यो होइन डिप्रेसनको फेज हो उहाँले पार गर्नुभएको रहेछ तर मैले बचाइछु मेरो मम्मीलाई भनेपछि त बच्चाहरू त धेरै नै ठुलो कुरो रहेछन् होइन आमाहरूको लागि तर स हरेक ठाउँमा बच्चा हुँदैनन् आमा, आमा कुनै ठाउँमा त्यस्तै घटनाहरू पनि हुनसक्छ नराम्रो घटनाहरू हुनसक्छ त्यही भएर चा, चाहिँ आफ्नो वरपर भएको आमाहरूसँग कुरा गरौँ उहाँहरूको कुरा सुनिदिउँ त्यतिखेर चाहिँ उहाँहरूको कुरा सुनिदिउँ उहाँहरूलाई कुरा सुनाउने होइन कि उहाँहरूको कुरा सुनिदिउँ जस्तै मेरो बच्चाहरूको अहिले म हजुरआमा मै हो किनभने मसँग छन् म कथा सुनाउँछु होइन मेरो बच्चाहरूलाई गीत गाउन म सिङ्गर पनि हो किनभने गीत सिकाउँछु म मेरो बच्चाहरूलाई डान्सिङ सिकाउँछु म मैले आफ्नै तर्फबाट सक्ने म सबै कुरा सिकाउँछु अब नि सँगसँगै मेरो बाबुले कुनै पसलमा जाँदा पनि यो बिग्रिरहेको छ भनेर मेरो मामुलाई दिसियो न मेरो मामुले सबै बनाइदिसिन्छ हजुर आउँदैन भन्छ कि त्यो भनेर त एउटा म माथिको उसको एउटा ट्रस्ट हो नि त होइन म एउटा स्ट्रङ मम भइसकु भन्ने अहिले चाहिँ मलाई फिल हुन्छ सायद मैले त्यो बिचमा गएर मैले छोडिदिएको भए म अगाडि नबढेको भए म अहिले स्ट्रङ मम पक्कै पनि हुन्थिनँ होला र सँगसँगै यसैलाई एउटा सानो कविताद्वारा लेखेको छु मैले पार गरेको समयलाई अब मैले मेरो बच्चाहरूको भविष्य बनाउँछ भनेर म स्ट्रङ मम भइसकेपछि अब चाहिँ मलाई कसैले पनि हल्लाउन पनि सक्दैन किनभने मसँग कोही नबोले पनि फरक पर्दैन मलाई जसले जे भने पनि फरक पर्दैन होइन किनभने मैले मेरो बच्चाहरूको लागि सही गरेको छु र सही गर्ने नै छु र सँगसँगै मेरो हस्बेन्डको साथ छ त्यसको लागि नै मेरो बुढालाई पनि यहाँबाट धन्यवाद भन्न चाहन्छु एउटा सानो कविता लेखेको छु मैले चङ्गा उडाउनु छ मैले चङ्गा उडाउनु छ त्यो निलो आकाशमा या कालो आकाशमा या सेतो आकाशमा जसरी भए पनि मैले चङ्गा उडाउनु छ त्यो चङ्गा उडाइरहँदा त्यो चङ्गा उडाइरहँदा मैले तल हेर्नै हुँदैन मैले तल हेर्नै हुँदैन मेरो पाउँ धरतीमै हुनुपर्दछ मेरो पाउँ धरतीमै हुनुपर्दछ तर मस्तिष्कले मात्र आकाश सोच्नु पर्दछ तर मस्तिष्कले मात्र आकाश सोच्नु पर्दछ छन् हावाका झोकाहरूले रोक्ने छन् धरतीका हिला माटाहरूले म डगमगाउनै हुँदैन अह मैले मात्र चङ्गा सोच्नु पर्दछ मात्र आकाश देख्नु पर्दछ नत्र सामाजिक हो हल्लाले नत्र सामाजिक हो हल्लाले रीतिरिवाज आफन्तका कोलाहल्ले नत्र सामाजिक हो हल्लाले रीतिरिवाज आफन्तका कोलाहलले मलाई रोक्ने प्रयास गर्नेछन् बिचमा ल्याइनेछ मेरो कर्तव्यलाई बिचमा ल्याइनेछ मेरा बालकलाई बिचमा ल्याइनेछ मेरा श्रीमानलाई तर सोचिने छैन मेरा इच्छा रहर र बाध्यता तर सोचिने छैन मेरा इच्छा रहर र बाध्यता परिस्थिति परिश्रम मात्र हल्ला फिजिनेछ मेरो चङ्गा उडाउने घमण्डको त्यसका लागि त्यागेका आफन्तको तर मैले चङ्गा उडाउनु छ मात्र मेरो श्रीमानको लागि मात्र मेरा बच्चाका लागि जब खुट्टा दरिलो पारेर त्यो निलो आकाशमा चङ्गा उड्नेछ जब खुट्टा दरिलो पारेर त्यो निलो आकाशमा चङ्गा उड्नेछ तब वाहवाही हुनेछ वाह चा। गाइनेछन् गुड गान मलाई साथ दिने हातहरूको तर म तर म त्यतिखेर मात्र मेरो सहनशीलतालाई धन्यवाद दिनेछु त्यस दिन निलो आकाश म र मेरो सपना हाँस्नेछ अवश्य मेरो चङ्गा उड्नेछ अवश्य मेरो चङ्गा उड्नेछ धन्यवाद कति राम्रो कति मिठो कहाँ लगाइदिउँ हुन्छ पालै भेटिनँ नि त मैले यहाँ लगाइदिउँ सो सुषमाजी हुनुहुन्छ हाम्रो अर्को न्यानो लाउड मम र उहाँको स्टोरी सुनेर चाहिँ पक्कै पनि म चाहिँ एकदमै मुभ्ड भएँ किनभने अहिले अहिले सोच्दाखेरि चाहिँ हामी कति स्ट्रङ छौँ है ममहरू हुँदाखेरि कति डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउँछौँ कस्तो कस्तो सिचुवेसनहरू ओभरकम गरेर आएको हुन्छौँ अनि सबैको स्टोरी सुन्दा सबैको स्टोरी डिफ्रेन्ट हुन्छ सबैले आफ्नो अब्सटिकल फेस गर्नुभएको हुन्छ सो यहाँको पनि स्टोरी सुनेर म चाहिँ एकदम इन्सपायर्ड भएँ एकदमै मोटिभेटेड पनि भएँ सो यहाँलाई अल द बेस्ट भन्न चाहन्छु विथ लाइफ एकदम राम्रो गर्नु होला यहाँहरूलाई हामी सबै ममहरूको सधैँ ब्लेसिङ भइरहने सँगसँगै एउटा सानो कुरो त्यो चाहिँ मैले सबै ममहरूलाई र हाम्रो दिदीबहिनी सबैलाई एउटा जानकारी दिन खोजेको जस्तै हामीलाई अब कहिलेकाहीँ केही कुराहरू चित्त बुझेन होइन कति कुराहरू भन्न मन लाग्छ भन्न पाउँदैनौँ त्यसको लागि चाहिँ टिपिओ नेपाल सोह्र साठी शून्य दस दुई हजार पाँच त्यो चाहिँ एनी टाइम चौबिसै घन्टा त्यो नम्बर खुल्ला हुन्छ त्यसमा फोन गरेर आफ्नो कुराहरू भन्न सक्नुहुन्छ त्यहाँनिर काउन्सिलिङ गर्ने म्यामहरू हुनुहुन्छ सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हजुर कुराहरू सुनिदिनु हुनेछ र पक्कै पनि हजुरहरूलाई एउटा सहज बाटो देखाइदिनु हुनेछ के गर्दा हुन्छ भन्ने कुरो जानकारी दिनुहुनेछ यो गर्दा पनि हाम्रो कुराहरू सेयर गर्न पाउनेछौँ एउटा प्लेटफर्म हुन्छ त्यसैले कुनै पनि कुरा मनमा गुम्साएर नराख्नुहोला सम्पूर्ण आफ्ना साथीहरू जो छन् जसलाई हुन्छ सेयर गर्नुहोला मनमा चाहिँ कुनै कुरा पनि गुम्साएर चाहिँ नराख्नुहोला त्यसले हामीलाई गाह्रो बनाउँछ गुम्सितै जाँदा पछि धेरै गाह्रो हुन्छ धेरै गाह्रो अवस्थामा नपुग नपुगाउँ समयमै सजग बनाऊ भन्दै म धन्यवाद भन्न चाहन्छु सम्पूर्ण यू सबैजनाले एकदमै न्यानो न्यानो माया दिउँ त सुषमाजीलाई उहाँको स्टोरी जुन हामीले सुन्यौँ र दुई तिनवटा कुरा चाहिँ मलाई उहाँको एकदमै चित्त बुझ्यो र सायद म त्यो हामीले कहिलेकाहीँ कोही मान्छेहरूको स्पिचहरू सुन्छौँ कुराहरू सुन्छौँ भने दुई तिनवटा चिज हामी बोकेर घर लान्छौँ नि कहिले बिर्सिँदैन नि हामीलाई मान्छेले सोच्छ नि तपाईँको फेभरेट कोट के हो या तपाईँले फेभरेट तपाईँको गीतको बोल कुन हो भन्दा हामी फ्याट्टै भन्छौँ नि त्यस्तै खालको दुई तिनवटा चिज मलाई सुषमाजीले भन्नुभएको साह्रै मन पऱ्यो सायद म जिन्दगीभर बिर्सिँदैन होला पहिलो कुरा चाहिँ उहाँले भन्नुभयो कि बच्चाहरूलाई बच्चा हुन दिउँ होइन यो कतिचोटि हामीले आई थिङ्क सुन्छौँ तर हामीले अप्लाई गर्दैनौँ यो मैले कुन कन्ट्याक्समा भने कतिचोटि तपाईँहरूले याद गर्नु भएको छ कि छैन होइन हाम्रो बच्चाहरूबाट नि हाम्रो एकदम धेरै एक्सपेक्टेसन हुन्छ कि तपाईँहरूले याद गर्नुभएको छ एकदम एक्सपेक्टेसन दिनमा पाँचचोटि खाऊ भनेपछि पाँचचोटि पर्छ त वाक तर म फेरि खुवाउँछु तँलाई पाँचचोटि खानै पर्छ तर हामीहरू हामीलाई कहिले काहीँ खान मन लाग्दैन हामी लन्च स्किप गर्छौँ डिनर स्किप गर्छौँ तर त्यो भन्दैमा हाम्रो आमा बोल्ले त हामीलाई कुटेर त खुवाउँदैन नि त सो हामी त्यस्तो व्यवहार किन गर्छौँ हाम्रो बच्चाहरूसँग कतिचोटि यस्तो कुराहरू म बुझ्दिनँ अनि अर्को भनेको अफेक्सन देखाउने जस्तो तपाईँहरूले याद गर्नुभएको छ होला सायद नेपाली कल्चरमा एकदम फेमस हो यो जो मान्छे आए पनि अङ्कललाई नमस्ते गर नमस्ते गर्दैन पिटु त्यो बच्चाले किन नमस्ते गरोस् उसलाई मनमा फिल हुँदैन भने जस्तो हामीलाई कहिले काहीँ कोहीसँग एनर्जी मिल्दैन यस्तो ग्रह मिल्दैन भने हामी इग्नोर गर्छौँ नि बोल्दैनौँ नि त सो त्यो बच्चाको पनि त आफ्नो माइन्डसेट छ बच्चालाई को मनपर्छ को मन पर्दैन यदि उसलाई उसको मनबाट आएर उसले हाई भन्छ हाई फाइभ गर्छ हेलो गर्छ नमस्ते गर्छ भने फाइन तर अदरवाइज चाहिँ हाम्रो एकदमै डिप रुटेड नराम्रो चलन के छ भने एकदम जबरजस्ती गर्ने के बच्चासँग जबरजस्ती हेलो भन जबरजस्ती नमस्ते गर जाउँ त हगी गरिदेऊ त किसी गरिदेऊ त त्यो त एउटा अलिकति जबरजस्ती हो जस्तो लाग्छ मलाई होइन द्याट हामी इम्पोज गरिरहेछौँ कि बच्चालाई एन्ड वी वन्ट आवर किड्स टु बी पर्फेक्ट जबकि हामी छौँ त पर्फेक्ट हामी छैनौँ नि हामीलाई कतिचोटि मुड स्विङ्ग्स हुन्छ हामी कतिचोटि बोल्दैनौँ झसँगङ झर्किन्छौँ कहिलेकाहीँ बाबाआमासँग झर्दा गर्छौँ कहिलेकाहीँ हस्बेन्डसँग राम्ररी बोल्दैनौँ खाना खाँदैनौँ कोही कोही बेला बेड टाइम हाम्रो दस बजी हो अरे हामी दुई बजीसम्म सुत्दैनौँ भने कहिलेकाहीँ बच्चा बेड टाइमभन्दा अलिक ढिलो गयो भने हाम्रो किन त्यो एक्सपेक्टेसन्स यस्तो हाई र किन सो स्ट्रिक्ट सो so, उहाँले भन्नुभएको कुरा हामी बच्चालाई चाहिँ बच्चाइ हुन दिउँ उहाँहरूको पनि आफ्नो माइन्डसेट छ त्यसलाई रेस्पेक्ट गरौँ जब हामीले बच्चालाई उसको इच्छालाई उसको विसेसलाई रेस्पेक्ट गर्छौँ तब मात्रै त्यो बन्ड स्ट्रङ हुन्छ जस्तो लाग्छ है मलाई देन वी नो उसलाई के मनपर्छ के मन पर्दैन र त्यो रेस्पेक्ट गर्न जरुरी छ जस्तो लाग्छ सेकेन्ड कुरा उहाँले भनेको मलाई के मन पऱ्यो भने आमाहरूको कुराहरू सुनिदेऊँ उहाँहरूलाई उल्टै गरेर नसुनाइदेऊ त्यो पनि एउटा एकदमै एकदम फेमस चिज हो जस्तो लाग्छ हाम्रो यो सोसाइटीमा कि नयाँ मम देख्नै हुँदैन हामी पचासवटा ओपिनियन दिइहाल्छौँ कि ए बाबा टोपी नलाइदिएको जाडो भइरहेछ टोपी लगायो भने किन टोपी लगाएको यस्तो गर्मी भइरहेछ धेरै खुवायो भने किन धेरै खुवाएको खुवाएन भने किन धेरै नखुवाएको होइन यो टिक्का टिप्पणी हामी एकदमै दिन्छौँ कि अरू मम्सहरूलाई स्पेसली न्यू मम्सहरूलाई जसलाई आफैलाई आफ्नो भावना फिलिङ्ग्स हर्मोन्ससँग स्ट्रगल भइरहेको हुन्छ हामी त्यो सिचुएसनमा हेल्प गर्दैनौँ जस्तो लाग्छ क्या एज अ सोसाइटी हामी इम्पोज गर्छौँ ए मेरो बेलामा त्यस्तो भएको थियो यसो यतिर यस्तो भयो तेरो बच्चा उठाएको छैन तेरो बच्चा हिँडाएको छैन तेरो बच्चा अझै पनि क्रल गरिरहेछ नौ महिना भयो भएन दाँत आएको छैन कपाल आएको छैन स्कुल गएको छैन सो एकदम इम्पोज गर्ने सो त्यो पनि एउटा नगरिदिउँ होला बिकज आई फिल लाइक सी एभ्री पेरेन्ट एभ्री मदरलाई आउँछ कि आफ्नो बच्चा हुर्काउन आउँछ आफ्नो आफ्नो बच्चाको माया सबैभन्दा धेरै आमालाई नै हुन्छ होइन र कहिले पनि त्यो आमाको चोइसेस या उसले कसरी मदरहुड गरिरहेछ पेरेन्टहुड गरिरहेछ द चोइसेस द्याट इज मेकिङ त्यसलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ तपाईँलाई त्यो ठिक लाग्दैन भने बरू साइड लाग्नुहोस् भन्नु मन लाग्छ मलाई चाहिँ होइन बट डोन्ट इन्टरफेयर इन समबरी एल्सको प्यारेन्टिङ स्टाइल या उहाँको फिलिङ्स उहाँले कसरी गरिरहनु भएको छ किनभने सबै हरेक बच्चाको लागि चाहिँ सबैभन्दा उसको पर्फेक्ट केयर टेकर भनेको उसको मम नै हो कि उसको ममलाई थाहा छ तपाईँहरूलाई थाहा नहोला तर उसको ममलाई थाहा छ सो so, यो कुरा चाहिँ हामी याद गरौँ एन्ड लेट्स ट्राई टु बी मोर माइन्डफुल Uh, र सुषमाजीले भन्नुभयो जस्तो माया साथ सपोर्ट इट्स भेरी फ्री फ्री हो यसको पैसा पर्दैन अलिकति काइन्डनेस देखाइदिने टु न्यू मम्स अरू टु फेलो मम्सहरू यदि तपाईँको उहाँको इक्विजन मिल्दैन टाइमिङ मिलिरहेको छैन सेम उमेरको बच्चा छ त तपाईँको बच्चा दौडिसक्यो उसको बच्चा भर्खर हिँड्दैछ भने द्याट डज नट पुट यु इन द पोजिसन वेयर यु क्यान जज द अ द पेरेन्ट अर द अ किड यति कुरा ब्यालेन्स गरेर तपाईँ बस्नुभयो भने तपाईँको पनि लाइफ धेरै इजी हुन्छ टाउको धेरै दुखाउनु हुँदैन अरूको म्याटर्समा This is the end of Again, thank you so much for staying with us today, and we'll see you guys again next week. Bye!